नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा र आज हामी क्लास 10 को अप्सनल म्याथमेटिक्स को ट्रिग्नोमेट्री भन्ने जुन च्याप्टर छ त्यसको लेक्चर 4 मा छौं। यो भन्दा अगाडि हामीले लेक्चर 1 मा कम्पाउन्ड एंगल, लेक्चर 2 मा मल्टिपल एंगल्स, लेक्चर 3 मा पनि मल्टिपल एंगल, सर्ट क्वेशन र लङ क्वेशन गरेका थियौं भने आज लेक्चर 4 मा हामी सब मल्टिपल एंगलको हामीले लेक्चर 2 मा हेरेको थियौं, लेक्चर 3 मा हेरेको थियौं भने सब मल्टिपलको लेक्चर 4 मा आज हामी हेर्दै छौं सर्ट क्वेशन्सहरु र यसको लङ क्वेशन लेक्चर 5 मा हामी हेर्छौं। सो तपाईलाई म फेरि एकचोटी रिभाइज गराउँछु। हामीले ट्रिग्नोमेट्रीमा यति 7 वटा टपिक्सहरु पढ्नुपर्ने हुन्छ र यसको बारेमा मैले लेक्चर 1 मा पनि लेक्चर 2 मा पनि डिस्कस गरिसकेको छु। सो सब मल्टिपल एंगल्सको आज हामी सर्ट क्वेशन चाहिँ गर्न गइरहेका छौं जुन तपाईहरुलाई एससी को बोर्ड एक्जाममा कहिलेकाहीँ 2 मार्क्स मा सोध्ने गर्छ। सो मैले यहाँ सर्टेन क्वेशन्सहरु लिएर आएको छु। यी सबै क्वेशन्सहरु हामी राम्रोसँग प्र्याक्टिस गरौँ हैन, जुन तपाईहरुलाई एससी को बोर्ड एक्जाममा सोधेका छन्। सो हेरौँ, एकदम सजिलो छ। तर हामीले चाहिँ सुरुमा के बुझ्नु पर्यो भन्दाखेरि सब मल्टिपल एंगल्स भनेको के हो त भन्दा हेरौँ है त। जस्तो हामीलाई फर्मुला थाहा छ नि sin 2a को। sin 2a को फर्मुला के हो? 2 sin a cos a। यो भयो मल्टिपल एंगल। मल्टिपल एंगल भनेको हेर्नुस्, एंगलमा 2a, 3a, 4a, 5a यस्तो हुनु भनेको मल्टिपल एंगल भयो। मल्टिपल। त्यस्तै सब मल्टिपल भनेको चाहिँ के हो भन्दाखेरि अब यहाँ sin a को फर्मुला के हुन्छ त? 2 sin a by 2 into cos a by 2 हो। यी एंगल के भयो? a बाट के भयो त? a by 2 भयो। एंगल घट हुँदा यसलाई के भन्छन्? सब मल्टिपल एंगल भनेर यसलाई भन्छन्। ठीक छ। सो यस्तो खालको फर्मुलाहरु युज गर्ने हाम्रो जुन टपिक छ त्यसलाई हामी सब मल्टिपल एंगल्स भनेर भन्छौं। सो मैले यहाँ क्वेशन लिएर आएको छु, हेरौँ है त क्वेशन के भनिरहेछ क्वेशनले। इफ tan a by 2 is equals to 3/4 find the value of sin a भनेर भनेको छ। हेर्नुस्, tan a by 2 को भ्यालु दिएको छ अनि sin a निकाल्नु भनेको छ। भनेपछि यो सबै के हो त? फर्मुलाको खेल हो। जबसम्म हामीले फर्मुला आउँदैन तबसम्म हामीले यस्तो खालके स्ट्रेट फरवार्ड क्वेशन्सहरु गर्नै सक्दैनौं। र ट्रिग्नोमेट्रीमा त फर्मुला भनेकै मेन कुरा हो अनि प्र्याक्टिस सबैभन्दा इम्पोर्टेन्ट। फर्मुला थाहा हुनै पर्यो र प्र्याक्टिस त गर्नै पर्यो। त्यसको अरु कुनै विकल्प कुनै अप्सन छँदै छैन ट्रिग्नोमेट्रीको लागि। सो पहिला हेरौं, tan a by 2 भनेको हामीले दिएको छ कति? 3/4। अब हेरौं, हामीलाई के थाहा छ त? sin 2a को फर्मुला त थाहा छ नि। sin 2a को फर्मुला के हुन्छ? tan a को टर्ममा के हुन्छ? 2 tan a by 1 plus tan square a। यो फर्मुला त हामीलाई थाहा छ हो। अब हामीले के गर्न सक्छौं भन्दाखेरि यो फर्मुलालाई हामीले मोडिफाई गर्न सक्छौं है। सब मल्टिपल को फर्मुला तपाईहरुले याद गर्नु पर्दैन, मोडिफाई गर्न सकिन्छ। हेर्नुस्, यदि एंगल यहाँ 2a छ, मैले यो एंगललाई 2 ले डिवाइड गर्दिए भने यहाँको एंगललाई पनि मैले 2 ले डिवाइड गर्नु पर्यो, यहाँको एंगललाई पनि मैले 2 ले डिवाइड गर्नु पर्यो। लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा एंगललाई सेम नम्बरले डिवाइड गर्नुपर्छ अनि सब मल्टिपलको फर्मुला आफै बन्छ। अब हेर्नुस् त, यो 2 2 क्यान्सल भयो, कति बाँकी रह्यो? a मात्रै बाँकी रह्यो। यो 2 2 मैले के गर्दिए त? यहाँ क्यान्सल गर्दिए, sin a मात्रै बाँकी रह्यो। भनेपछि यो sin a को फर्मुला रहेछ। हामीले थाहा पाउनु पर्यो के यसरी, यो sin a को फर्मुला रहेछ 2 tan a by 2 by 1 plus tan square a by 2। सो अब हेर्नुस् त, sin a निक्ल्यो कि निक्लेन? निक्ल्यो नि। 2 into tan a by 2 भनेको 3/4 by 1 plus tan square a by 2 भनेको 3/4 को स्क्वायर। ल गर्दै जाउँ। यो भनेको के हो त? 2 2 जा हैन, 2 2 जा 4 भयो, माथि 3/2 भयो, तल कति भयो? 1 plus 3 को स्क्वायर भनेको 9, 4 को स्क्वायर भनेको 16। सो इज इक्वल्स टु 3/2 जस्ताको जस्तै लेखे मैले, 3/2 डिवाइडेड बाइ तल हेर्नुस् त के एलसीएम आउँछ? 16 एलसीएम आउँछ। 16 plus 9, 16 एलसीएम आयो, 16 प्लस के भयो त? 9 भयो, इक्वल्स टु रेसिप्रोकल गरौँ। अब हेर्नुस्, 3/2 छ, यो डिवाइड साइनलाई मैले मल्टिप्लाईमा चेन्ज गर्ने भने के हुन्छ? यो तलको भाग रेसिप्रोकल हुन्छ। सो 16/16 प्लस 9 भनेको 25। त कति आयो भ्यालु हेरौँ? 2 8 जा 16। सो 8 3 जा 24 डिवाइडेड बाइ 25। यो भयो हाम्रो के को त? sin a को भ्यालु। tan a by 2 को टर्ममा हेर्नुस् है, फर्मुला थाहा हुनु पर्यो। cot a by 2 को फर्ममा पनि थाहा हुनु पर्यो तपाईहरुलाई। सबै फर्मुलाहरु चाहिँ याद हुनुपर्छ है यस्तो खालको प्रब्लमहरु गर्नको लागि। त्यस्तै क्वेशन छ यहाँ, क्वेशन नम्बर 2 मा। ल हेर्नुस्,
अब हामीलाई के दिएको छ त यहाँ भन्दा sin बीटाको भ्यालु दिएको छ यार। sin बीटा भनेको छ 3/5 अनि निकाल्नु भनेको छ फेरि cos बीटा/2। के निकाल्नु भनेको छ cos बीटा/2 = what? अब हेर्नुस् हामीलाई के थाहा छ त एउटा फर्मुला थाहा छ cos 2 बीटा भनेको के हुन्छ 2 cos स्क्वायर बीटा - 1 यही फर्मुला हो अथवा 1 - 2 sin स्क्वायर बीटा हो। तर हामीलाई cos बीटा/2 निकाल्नु छ नि त हैन। त यहाँ हेर्नुस् मैले यो एंगललाई 2 ले डिवाइड गर्दिए यहाँ 2 ले डिवाइड गर्दिए यहाँ पनि 2 ले डिवाइड गर्नु पर्यो। सो यो एंगल 2 को काटियो कति बाँकी रह्यो cos बीटा भनेको 2 cos स्क्वायर बीटा/2 - 1 हुने रहेछ हो। त हामीले cos बीटा/2 निकाल्नु पर्यो यो cos बीटा/2 निकाल्नु पर्यो। सो त्यसको लागि पहिला हामीले cos बीटा निकाल्नु पर्छ हैन। ल त cos बीटा सुरुमा निकालौं। sin बीटा दिएको छ सो cos बीटा भनेको के हुन्छ त एकदम सिम्पल √1 - sin स्क्वायर बीटा पढ्नु भएको छ नि sin स्क्वायर थीटा + cos स्क्वायर थीटा = 1 त्यही फर्मुलाबाट आएको। सो √1 - 3/5 को स्क्वायर भनेको कति हुन्छ 3 को स्क्वायर 9 5 को स्क्वायर 25। सो यो कति आयो स्क्वायर रुट अफ 25 - 9/25 भनेको √16/25 यो भनेको कति आयो 4 को स्क्वायर 16 5 को स्क्वायर 25 4/5 आयो cos बीटा को भ्यालु। अब हामीलाई के थाहा छ त यो फर्मुला हामीलाई थाहा छ। सो वी नो हामीलाई के थाहा छ भने cos बीटा भनेको 2 cos स्क्वायर बीटा/2 - 1 हुने रहेछ हो। ल यहाँबाट के गरौँ त यो cos स्क्वायर बीटा को पनि भ्यालु फर्मुला निकालौँ न त। हेर्नुस् त -1 यता आउँदा के हुन्छ +1 हुन्छ 1 + cos बीटा = 2 cos स्क्वायर बीटा/2 हो। अब यो 2 यता आउँछ डिवाइड हुन्छ 1 + cos बीटा/2 = cos स्क्वायर बीटा/2 ठीक छ। ल अब यो स्क्वायर यतिर आउँदा के हुन्छ स्क्वायर रुट हुन्छ स्क्वायर यतिर आउँदा स्क्वायर रुट हुन्छ स्क्वायर रुट अफ 1 + cos बीटा/2 भनेको के भयो त cos बीटा/2 भयो। cos बीटा/2 को भ्यालु निकाल्नु भनेको नि त हामी निकाल्यौं त फर्मुला निकाल्यौं। हेर्नुस् त यही फर्मुलाबाट घुमाएर हामीले अर्को फर्मुलाहरु निकालिसक्यौं। अब यहाँ भ्यालु हालिदिँदा हो सकिहाल्यो त। cos बीटा को हामीले भर्खर भ्यालु निकालेको कति निकालेको cos बीटा को भ्यालु 4/5 निकालेको। सो 1 + 4/5 1 + 4/5/2 = cos बीटा/2 कति आउँछ हेरौं स्क्वायर रुट अफ माथि एलसीएम आयो 5 तल यहाँ छदैछ 2 है त 5 एलसीएम आयो 5 + 4 = cos बीटा/2 यतातिर गरौँ है। सो के हुन्छ हेर्नुस् त स्क्वायर रुट अफ 5 + 4 भनेको 9 9/5 9/5। अब मैले यो डिवाइड बाइ साइनलाई केमा चेन्ज गरे मल्टिप्लाइमा चेन्ज गरे। केमा मल्टिप्लाइमा चेन्ज गरे भने के हुन्छ तलको रेसिप्रोकल हुन्छ। हेर्नुस् यहाँ 2 छ यो भनेको 2/1 हो केही पनि छैन भने। सो रेसिप्रोकल हुँदाखेरि कति हुन्छ त 1/2 हुन्छ = cos बीटा/2 और यो कति आयो त स्क्वायर रुट अफ 9/5 2 = 10 भनेको cos बीटा/2 को भ्यालु आयो। सो cos बीटा/2 भनेको कति हुन्छ हेर्नुस् त 9 भनेको 3 को स्क्वायर हो। सो 3 बाहिर आयो बाइ अब 10 को त केही पनि छैन स्क्वायर हैन 10 को स्क्वायर रुट त हुँदैन। सो √10 हामीले के लाग्दियो यो भयो हाम्रो रिक्वायर्ड एन्सर। ल हेर्नुस् कति सजिलो छ है। तपाईहरुले यो कुरा चाहिँ याद गर्नु पर्यो कि फर्मुलालाई घुमाउने कसरी फर्मुलालाई घुमाउने तरिका तपाईलाई थाहा भयो भने तपाईले मजाले प्रब्लमहरु सल्भ गर्न सक्नुहुन्छ है। यो तरिका तपाईलाई थाहा हुनु पर्यो। ल सो यो स्क्रिनशट गर्नुस् अनि त्यसपछि आफ्नो कपीमा प्र्याक्टिस गर्नु होला है। ल अब जाउँ नेक्स्ट क्वेशन नम्बर 3 मा। हेर्नु के भनेको छ क्वेशन नम्बर 3। इफ sin θ/3 = 3/5 फाइन्ड द भ्यालु अफ sin θ। ल हेरौँ है हामीलाई sin 3θ को त फर्मुला थाहा छ नि हो कि हैन। sin 3θ को फर्मुला के हो
3 sin थीटा माइनस 4 sin क्यूब थीटा। यही हो त फर्मुला हो। तर अब मैले के गर्दिए भन्दाखेरि यहाँ हेर्नुस् θ/3 दिएको छ, sin थीटाको भ्यालु निकाल्नु पर्ने छ। सो अब म हाफ एंगल फर्मुला यहीँबाट निकाल्छु। यो एंगललाई मैले यदि मानिलियो 3 ले डिवाइड गरे भने यो एंगललाई पनि 3 ले डिवाइड गर्नु पर्यो, यो एंगललाई पनि 3 ले डिवाइड गर्नु पर्यो। ल हेर्नुस् फर्मुला आयो। यो 3 3 के भयो त क्यान्सल भयो, यहाँ sin थीटा मात्रै बाँकी रह्यो। 3 3 के भयो क्यान्सल भयो, यहाँ sin थीटा मात्रै बाँकी रह्यो। सो यहाँ sin थीटा मात्रै बाँकी रह्यो इक्वल्स टु 3 sin थीटा/3 माइनस 4 sin क्यूब थीटा/3 आयो नि फर्मुला। अब भ्यालु मात्रै हाल्ने हो। 3 इन्टु sin थीटा/3 भनेको कति छ 3/5 माइनस 4 इन्टु sin क्यूब थीटा/3 भनेको 3/5 को क्यूब, 3/5 को क्यूब है त। सो 9/5 माइनस 4 छदैछ इन्टु 3 को क्यूब भनेको 3 9 27 डिवाइडेड बाइ 5 को क्यूब भनेको 125। त्यसो भए यहाँ छ एलसीएम 125 आयो। 9 इन्टु कति हुन्छ 9 इन्टु 5 ले यो 125 कसरी जान्छ 25 टाइम्स जान्छ, त्यही भएर 25 माइनस 4 इन्टु 27 यहाँ जस्ताको जस्तै। ल अब हिसाब गरौँ। 25 इन्टु 9 कति हुन्छ 9 5 जा 45 क्यारी ओभर 4 9 2 जा 18 22 225 भयो। माइनस 4 इन्टु 27 भनेको कति हुन्छ 4 7 जा 28 क्यारी ओभर 2 4 2 जा 8 9 10 108 हुने रहेछ डिवाइडेड बाइ 125। ल अब यो सबट्र्याक्ट गरौँ। 225 मा 108 सबट्र्याक्ट गर्दा कति हुन्छ 225 माइनस 108 गर्दाखेरि 117 डिवाइडेड बाइ 125 यति आउने रहेछ हाम्रो sin थीटाको भ्यालु है। देयरफोर sin थीटा इक्वल्स टु यति हुने रहेछ। ल यो स्क्रिनशट गर्नु होला है। क्वेशनहरु एकदम सजिलो छ है, सर्ट क्वेशन्सहरु हो, त्यही भएर एकदम सजिलो छ। हामी लङ क्वेशनमा अलि हेर्छौं, अलिकति कम्प्लेक्स खालको क्वेशन्सहरु अर्को लेक्चरमा है त। अब हेरौँ क्वेशन नम्बर 4 मा फेरि हेरौँ। यहाँ पनि सेम टाइपको क्वेशन हो, तपाईहरुलाई प्र्याक्टिस गराउनको लागि हो। हेर्नुस् त cos अल्फा/3 दिएको छ, cos 3 अल्फा पत्ता लगाउनु भनेको, सरी cos अल्फा पत्ता लगाउनु भनेको है। यो cos अल्फा को भ्यालु चाहिँ पत्ता लगाउनु भनेको हो यहाँ। ल अब एकदम सजिलो छ cos अल्फा को भ्यालु पत्ता लगाउनको लागि, किनकि हामीलाई थाहा छ cos 3 अल्फा को फर्मुला के हुन्छ 4 cos क्यूब अल्फा माइनस 3 cos अल्फा। यो त फर्मुला हैन cos 3 अल्फा को। सो अब हामीले यहाँ यो 3 लाई डिवाइड गर्यौं, यो एंगललाई डिवाइड गर्यौं 3 ले भने यो एंगललाई पनि 3 ले डिवाइड गर्नु पर्यो, यो एंगललाई पनि 3 ले डिवाइड गर्नु पर्यो। फर्मुला बनिसकेको छ। सो यो के फर्मुला बन्यो cos अल्फा 3 3 क्यान्सल भयो, cos अल्फा भनेको 4 cos क्यूब अल्फा बाइ 3 माइनस 3 cos अल्फा बाइ 3। त्यसो भए अब cos अल्फा को भ्यालु हामीले निकाल्न सक्छौं मजाले। 4 इन्टु cos क्यूब अल्फा बाइ 3 भनेको हेर्नुस् त cos अल्फा बाइ 3 को क्यूब 2/3 को क्यूब 2/3 को क्यूब माइनस 3 इन्टु cos अल्फा बाइ 3 भनेको 2/3 3 3 यहाँ क्यान्सल भइहाल्यो। 4 इन्टु 2 को क्यूब भनेको 8 3 को क्यूब भनेको 27 माइनस 2 कति आउँछ त एलसीएम आयो 27। 4 इन्टु 8 4 8 जा 32 भइहाल्यो माइनस 2 इन्टु 27। ल सो 32 माइनस 2 टाइम्स 27 भनेको कति हुन्छ 2 टाइम्स 27 2 7 जा 14 को 4 क्यारी ओभर 1 2 2 जा 4 1 5 डिवाइडेड बाइ 27। सो कति आयो त हाम्रो आन्सर हेरौं 32 माइनस 54 डिवाइडेड बाइ 27 गर्दाखेरि माइनस 22 बाइ 27 यो भयो हाम्रो रिक्वायर्ड आन्सर। ल स्क्रिनशट गर्नुस् तपाईहरुले, सबैजनाले स्क्रिनशट गर्नुस् र आफ्नो कपीमा प्र्याक्टिस गर्न चाहिँ नबिर्सनु होला है त। अब जाउँ हाम्रो नेक्स्ट क्वेशन, क्वेशन नम्बर 5 मा।
क्वेसन नम्बर 5 मा के भनिरहेको छ हेरौँ है त। ल अब प्रुभ गर्नुपर्ने खालको क्वेसन छ है त। ल हेर्नुहोस् अब कसरी प्रुभ गर्ने होला। cos θ/2 + sin θ/2 भनेको स्क्वायर रुट अफ 1 + sin θ छ। सो म यसमा चाहिँ आरजेसबाट प्रुभ गर्छु है। एलएचएसबाट पनि प्रुभ हुन्छ, तपाईले थाहा पाइहाल्नुहुन्छ अहिले कसरी प्रुभ हुन्छ भनेर। त पहिला आरजेसबाट जाउँ। स्क्वायर रुट अफ 1 + sin θ छ। अब हेर्नुहोस् स्क्वायर रुट। अब यो sin θ भनेको हेर्नुहोस् त, sin θ भनेको 2 sin θ/2 इन्टु cos θ/2 हामीले लेख्न मिल्दैन, लेख्न मिल्छ नि हैन। sin 2 θ को फर्मुला त हो नि। sin 2 θ भनेको 2 sin θ इन्टु cos θ हो। मैले एंगललाई 2 ले डिवाइड गरिदिए, डाइरेक्ट मैले लेखे। सो sin θ को ठाउँमा हामीले यो हाल्न मिल्छ। अब 1 को ठाउँमा हामीले के हाल्न मिल्छ। 1 को ठाउँमा हामीले sin स्क्वायर θ/2 प्लस cos स्क्वायर θ/2 यो हाल्न मिल्छ। यो भनेको 1 को फर्मुला भयो प्लस sin θ को फर्मुला के भयो अरे 2 sin θ/2 इन्टु cos θ/2 हो। ल अब यसलाई नै मिलाएर लेखौँ हामीले। स्क्वायर रुट अफ सुरुमा मैले cos स्क्वायर θ/2 लेखेँ, cos स्क्वायर θ/2 प्लस 2 टाइम्स cos θ/2 इन्टु sin θ/2, cos θ/2 इन्टु sin θ/2 प्लस अनि अन्तिममा sin स्क्वायर θ/2 मिलाएको है। यो प्रुफ गर्नको लागि मिलाएको हो यो सबै। अब हेर्नुस् त यो के को फर्मुला हो। a स्क्वायर प्लस 2ab प्लस b को स्क्वायर। a भनेको cos θ/2, b भनेको sin θ/2। सो a प्लस b होल स्क्वायर को फर्मुलामा मिल्यो cos θ/2 प्लस sin θ/2 को होल स्क्वायर यो फर्मुलामा मिल्यो। सो स्क्वायर रुट क्यान्सल भयो, कति बाँकी रह्यो cos θ/2 प्लस sin θ/2 बाँकी रह्यो। यही नै प्रुफ गर्नुपर्ने हो। इज इक्वल्स टु एलएचएस लेफ्ट ह्यान्ड साइड यो के भयो त प्रुफ भयो। अब तपाईँ एलएचएसबाट आरएचएसमा प्रुफ गर्ने हो भने ठ्याक्कै उल्टो तरिकाले जानु पर्यो। यस्तो छ, यसलाई भित्र राख्न सक्यो, यसरी लेख्न सक्यो, यसरी लेख्न सक्यो, अन्तिममा गएर यसरी प्रुफ गर्न सक्यो। ठिक छ। ल यो पनि तपाईले स्क्रिनशट गर्नु होला। कति थोरै छ है क्वेशन, बस ट्रिक चाहिँ चाहियो तपाईलाई थाहा हुनु पर्यो। 1 भनेको यो लाउनु पर्ने रहेछ, sin θ भनेको यो लगाउनु पर्ने छ। अब यो कसरी थाहा हुन्छ, प्र्याक्टिस। कुनै उपाय छैन, कुनै विकल्प छैन है, प्र्याक्टिसले नै थाहा हुन्छ। अब जाउँ क्वेशन नम्बर 6 मा। ल हेर्नुस् क्वेशन नम्बर 6 मा के भनेको छ, tan θ/3 को भ्यालु दिएको छ हामीलाई। अनि के प्रुफ गर्नु भनेको छ, tan θ को भ्यालु चाहिँ 37/35 प्रुफ गर्नु भनेको छ। भनेपछि हामीलाई एउटा फर्मुला थाहा हुनु पर्छ। हामीलाई के थाहा हुनु पर्छ त हेर्नुस् है, यो भ्यालु दिएको छ नि त। सो tan 3θ भनेको कति हुन्छ, 3 tan θ माइनस, मलाई पनि फर्मुला थाहा छैन है, एकचोटि हेर्नुपर्छ है त। 3 tan θ माइनस tan क्यूब θ, tan क्यूब θ बाई 1 माइनस 3 tan स्क्वायर θ। कहिलेकाहीँ यो फर्मुला प्रुफ गर भनेर पनि सोध्छ है, कहिलेकाहीँ यो फर्मुला प्रुफ गर भनेर पनि सोध्छ है। मल्टिपल एंगल्समा कसरी प्रुफ गर्ने हो थाहा छ, तपाईलाई म ट्रिक दिन्छु है त। मलाई चाहिँ फर्मुला निकाल्न आउँछ, मलाई याद हुँदैन, तर म निकाल्न चाहिँ सक्छु है। जस्तो यहाँ हेर्नुस्, tan 3θ छ भने यसलाई हामीले के गर्न मिल्छ, tan θ प्लस 2θ लेख्न मिल्छ हो। अब यसलाई tan a प्लस b को फर्मुला हाल्नुस् हैन, tan a प्लस tan b बाई 1 माइनस tan a tan b। अनि फेरि tan 2θ आउँछ, tan 2θ को फर्मुला हाल्दिनुस् 2 tan a बाई 1 माइनस tan स्क्वायर a। ठ्याक्कै तपाईको यो आउँछ है। यो प्रुफ गर्न पनि सोध्छ कहिलेकाहीँ। सो यसको तरिका तपाईले जान्नु पर्यो, यो तरिका हो मेन है, सुरुको स्टेप। ल अब त्यसो भए म के गर्दिन्छु त, यो एंगललाई मैले यहाँ 3 ले डिवाइड गरिदिए, त यो एंगललाई पनि मैले 3 ले डिवाइड गर्नु पर्यो, यो एंगललाई पनि मैले 3 ले डिवाइड गर्नु पर्यो, यो एंगललाई पनि मैले 3 ले डिवाइड गर्नु पर्यो। एंगल जति सबैलाई 3 ले डिवाइड गरिदिनु पर्यो। सो हेर्नुस् त, हाम्रो tan θ को यहाँ भ्यालु आयो कि आएन। अब tan 3 क्यान्सल भयो, tan θ भनेको 3 tan θ/3 माइनस tan क्यूब θ/3 डिवाइडेड बाय 1 माइनस 3 tan स्क्वायर θ/3 भयो। सो अब tan θ को भ्यालु त आइहाल्यो नि हैन। हेर्नु ल, 3 इन्टु tan θ/3 भनेको कति छ, 1/5 छ, 1/5 माइनस tan क्यूब θ/3 भनेको 1/5 को क्यूब,
1/5 को क्युब भनेको 1/5 को क्युब हुन्छ 125 डिभाइडेड बाइ तलपट्टि 1 माइनस 3 tan स्क्वायर थीटा बाइ 3 3 इन्टु tan स्क्वायर थीटा बाइ 3 भनेको 1/5 को स्क्वायर त 1/5 को स्क्वायर कति हुन्छ 1/25 हुन्छ ल सो यहाँ 3/5 छ यहाँ 1/125 छ मैले के गरे माथि एलसीएम लिए माथि एलसीएम कति आउँछ 125 आउँछ एलसीएम सो 3 इन्टु कति हुन्छ त यहाँ डिनोमिनेटरमा 5 छ एलसीएम छ 125 सो 25 टाइम्स माइनस यहाँ 1 को 1 तलपट्टि पनि यहाँ आउँछ एलसीएम 25 छ 25 सो 25 1 जा 25 माइनस 3 आयो हो इज इक्वल्स टु अब हेर्नुस् त 3 इन्टु 25 भनेको के हो 75 75 माइनस 1 भनेको 74 सो 74 बाइ 125 डिवाइडेड बाइ तल 25 माइनस 3 भनेको 22 22 बाइ 25 22 बाइ 25 त 74 बाइ 125 यो डिवाइड मल्टिप्लाईमा चेन्ज हुँदाखेरि तलको यो टर्म रेसिप्रोकल हुन्छ 25 बाइ 22 अब गरौँ क्यान्सिल हेर्नुस् 25 5 जा 125 भयो अझै जान्छ 2 ले जान्छ है 2 11 जा 2 3 जा 6 2 7 जा 14 कति आयो 37 बाइ 5 11 जा 55 यसरी हामीले एन्सर निकाल्न सक्छौं के को tan थीटा को भ्यालु आयो यति tan थीटा बाइ 3 दिएको थियो त के हो हामीलाई मेन पोइन्ट भनेको यो फर्मुला थाहा हुनु पर्यो के यो फर्मुला थाहा हुनु पर्यो एउटा मात्रै फर्मुला सब मल्टिपलको फर्मुला हामीले आफै निकाल्न सक्छौं ल क्वेशन नम्बर 6 पनि हाम्रो सकियो है त अब जाउँ क्वेशन नम्बर 7 मा हाम्रो अब दुईटा क्वेशन छ हेरौँ है क्वेशन नम्बर 7 मा के भनेको छ cos थीटा बाइ 2 को भ्यालु दिएको छ यो भ्यालु दिएको छ अब यो प्रुभ गर्नु पर्ने छ ठीक छ सो हेर्नुस् cos थीटा cos 2 थीटा भनेको 2 cos स्क्वायर थीटा माइनस 1 यो फर्मुला त हामीलाई थाहा छ हैन त यहाँ मैले के गर्दिए एंगललाई डिवाइड गर्दिए यहाँ 2 यहाँ पनि 2 एंगलहरु डिवाइड भए सो 2 2 क्यान्सल भयो cos थीटा को भ्यालु कति आयो 2 cos स्क्वायर थीटा बाइ 2 माइनस 1 आयो फर्मुला आयो है यहाँबाट अब हामीलाई cos थीटा भनेको कति प्रुभ गर्नुपर्ने यति प्रुभ गर्नुपर्ने छ त हेर्दै जाऊ और cos थीटा इक्वल्स टु 2 इन्टु cos स्क्वायर थीटा बाइ 2 छ भनेको यसको स्क्वायर हो यसको स्क्वायर भनेको लेखौं 1 बाइ 2 a प्लस 1 बाइ a को स्क्वायर cos स्क्वायर थीटा बाइ 2 भयो अनि माइनस 1 ठीक छ और cos थीटा इक्वल्स टु 2 इन्टु 1 बाइ 2 को स्क्वायर कति हुन्छ 1 बाइ 4 यसको होल स्क्वायर कति हुन्छ यसको होल स्क्वायर ए पक्नु है मैले यहाँ मिस्टेक गरेछु यहाँ चाहिँ स्क्वायर हुन्छ है त cos थीटा बाइ 2 को स्क्वायर हो नि त यो cos थीटा बाइ 2 यसको स्क्वायर हो सो 1 बाइ 2 को स्क्वायर 1 बाइ 4 अनि a प्लस 1 बाइ a को स्क्वायर के हुन्छ a स्क्वायर प्लस 2a अनि b भनेको a बाइ 1 बाइ a छ प्लस 1 बाइ a को होल स्क्वायर भनेको 1 बाइ a स्क्वायर हुन्छ यति त हुन्छ अनि माइनस 1 यतापट्टिको माइनस 1 जस्ताको जस्तै त यहाँ हामीले हेर्ने हो भने यो a र यो a के भयो त यहाँ क्यान्सल भयो है अनि 2 2 जा 4 त्यसो भए cos थीटा को भ्यालु कति आयो 1 बाइ 2 इन्टु a स्क्वायर प्लस 2 प्लस 1 बाइ a स्क्वायर माइनस 1 यति आयो अब हेरौँ फेरि और cos थीटा भनेको 1 बाइ 2 ले ब्र्याकेट खोलौँ त 1 बाइ 2 इन्टु a स्क्वायर भनेको कति हुन्छ a स्क्वायर बाइ 2 हुन्छ प्लस 1 बाइ 2 इन्टु 2 भनेको 1 प्लस 1 बाइ 2 इन्टु 1 बाइ a स्क्वायर भनेको 1 बाइ 2a स्क्वायर अनि यो माइनस 1 जस्ताको तस्तै ठीक छ ल अब यो माइनस 1 र यो प्लस 1 के भयो त यहाँ क्यान्सल भयो त्यसो भए अब यतापट्टि गरौँ है त माइनस 1 र प्लस 1 क्यान्सल भयो
ल सो cos थीटा भनेको कति बाँकी रह्यो त a स्क्वायर प्लस a स्क्वायर बाइ 2 प्लस कति छ 1 बाइ 2a स्क्वायर 1 बाइ 2a स्क्वायर प्लस 1 बाइ 2a स्क्वायर यति बाँकी रह्यो और अब cos थीटा इज इक्वल टु हेर्नुस् त यहाँ त डिनोमिनेटरमा 2 छ यहाँ पनि 2 छ त 1 बाइ 2 हामीले कमन लिन मिल्छ मजाले मिल्छ 1 बाइ 2 कमन लियौ कति बाँकी रह्यो a स्क्वायर यहाँ बाँकी रह्यो प्लस यतातिर 1 बाइ a स्क्वायर बाँकी रह्यो हैन और cos थीटा भनेको 1 बाइ 2 अब यहाँ हामीले a स्क्वायर एलसीएम लिने हो भने a स्क्वायर एलसीएम लिने हो भने के हुन्छ a स्क्वायर इन्टु a स्क्वायर भनेको a को पावर 4 अनि यतातिर प्लस 1 को प्लस 1 यही त हुन्छ त हेर्नुस् त यही कुरा हामीलाई प्रुफ गर्न भनेको हो कि हैन क्वेशनले यो कुरा प्रुफ गर्न भनेको प्रुफ भयो भयो त यो के भयो हाम्रो प्रुफ भयो ल सो इट इज प्रुभड है त ल यो पनि तपाईले स्क्रिनशट गर्न सक्नुहुन्छ है त स्क्रिनशट गर्नुस् अनि आफ्नो कपीमा प्र्याक्टिस चाहिँ गर्न नबिर्सनु होला है त अब हामी यहाँ हाम्रो लास्ट क्वेशन नम्बर 8 मा क्वेशन नम्बर 8 के भनेको छ हेरौँ इफ cosec थीटा माइनस सरी प्रुफ दैट cosec थीटा माइनस cot थीटा भनेको tan थीटा बाइ 2 यो हुन्छ अरे प्रुफ गर्नु पर्यो ल प्रुफ गर्न जाउँ है त र यो यस्तो खालको क्वेशनहरु प्रुफ गर्ने छैन सजिलो तरिका के हो भएको कुरालाई sin र cos मा लग्ने केमा लग्ने sin र cos मा सो cosec थीटा माइनस cot थीटा छ cosec थीटा भनेको के हो 1 बाइ sin थीटा हो 1 बाइ sin थीटा cot थीटा भनेको के हो cos थीटा बाइ sin थीटा ठीक छ अब हेर्नुस् यहाँ आयो sin थीटा कमन अथवा एलसीएम sin थीटा एलसीएम आयो 1 माइनस cos थीटा छ अब हामीलाई tan थीटा बाइ 2 प्रुफ गर्नु पर्ने हो खासमा हैन अब यो cos थीटा को फर्मुला छ नि त के फर्मुला छ ल यहाँ हेर्नुस् फर्मुला cos 2 थीटा को फर्मुला हामीलाई थाहा छ 1 माइनस 2 sin स्क्वायर थीटा हुन्छ अरु पनि हुन्छ 2 cos स्क्वायर थीटा माइनस 1 हुन्छ cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा हुन्छ tan को टर्ममा हुन्छ cot को टर्ममा हुन्छ तर हामीले यो युज गर्छौं किनकि यो 1 र त्यो 1 अहिले एकछिनमा क्यान्सल हुन्छ त्यसपछि हाम्रो मिल्छ है त्यसो भए हेर्नुस् त यो एंगललाई मैले 2 ले डिवाइड गरे यो एंगललाई 2 ले डिवाइड गरे भने यो एंगललाई पनि 2 ले डिवाइड गर्नु पर्यो 2 2 क्यान्सल भयो cos थीटा भनेको कति आयो 1 माइनस 2 sin स्क्वायर थीटा बाइ 2 आयो त cos थीटा को हामीले ठाउँमा के लेख्न मिल्ने रहेछ त 1 माइनस 2 sin स्क्वायर थीटा बाइ 2 लेख्न मिल्ने रहेछ 1 माइनस 2 sin स्क्वायर थीटा बाइ 2 लेख्न मिल्ने रहेछ अनि तलको जस्ताको तस्तै sin थीटा जस्ताको तस्तै ल sin थीटा को पनि फर्मुला हालौं न त sin थीटा को पनि फर्मुला हालौं हेर्नुस् त के हुन्छ sin थीटा को फर्मुला 2 sin थीटा बाइ 2 इन्टु cos थीटा बाइ 2 हुन्छ sin 2 थीटा को फर्मुला त हो नि 2 sin ए cos ए त्यही फर्मुला हो यो अब ब्र्याकेट खोलौं माथि 1 माइनस 1 प्लस 2 sin स्क्वायर थीटा बाइ 2 बाइ 2 sin थीटा बाइ 2 इन्टु cos थीटा बाइ 2 यो माइनस 1 र प्लस 1 क्यान्सल भयो भनेपछि यताबाट के मेटाइदिउँ है त त्यसो भए के बाँकी रह्यो त यहाँ 2 sin स्क्वायर थीटा बाइ 2 बाँकी रह्यो 2 sin स्क्वायर थीटा बाइ 2 बाँकी रह्यो डिवाइडेड बाइ यहाँ तल 2 sin थीटा बाइ 2 इन्टु cos थीटा बाइ 2 2 sin थीटा बाइ 2 इन्टु cos थीटा बाइ 2 यहाँ बाँकी रह्यो भनेपछि यो 2 क्यान्सल भयो अनि sin स्क्वायर थीटा हेर्नुस् त यहाँ sin स्क्वायर थीटा बाइ 2 दुईटा छ भनेपछि एउटा र यो एउटा तलको एउटा माथिको एउटा क्यान्सल भयो कति बाँकी रह्यो sin थीटा बाइ 2 बाँकी रह्यो माथि तल बाँकी रह्यो cos थीटा बाइ 2 त sin थीटा बाइ 2 बाइ cos थीटा बाइ 2 भनेको कति हो tan थीटा बाइ 2 सो हाम्रो प्रुफ भयो यस एब्सोल्युटली हाम्रो प्रुफ भएको छ इज इक्वल्स टु RHS
हेर्नुहोस् यो हाम्रो प्रुफ भयो है त। सो यो सँगसँगै हामीले ट्रिग्नोमेट्रीको सब मल्टिपल्स एङ्गलको सर्ट क्वेसन्सहरू पनि सकिसकेका छौँ है। अब यस्ता अनगिन्ती क्वेसनहरू बनाउन सकिन्छ। क्वेसन त ट्रिग्नोमेट्रीमा जति फर्मुला छन् करोडौँ फर्मुलाहरू हामीले बनाउन सक्छौँ एउटै फर्मुलाहरूलाई घुमाएर। सो जति पनि क्वेसन्सहरू बन्न सक्छन्। मैले तपाईँहरूलाई चाहिँ एससीको बोर्ड एक्जाममा सोधेका स्याम्पल क्वेसन्सहरू गराएँ। तपाईँहरूले यस्तै क्वेसन्सहरू चाहिँ प्र्याक्टिस गर्नु होला है। यस्तै क्वेसनहरू प्र्याक्टिस गर्दै जानु जति धेरै प्र्याक्टिस गर्नुहुन्छ त्यति नै तपाईँलाई ट्रिग्नोमेट्री आउँदै जान्छ, किनकि ट्रिग्नोमेट्रीमा एउटा मात्रै फर्मुला छ, त्यो हो प्र्याक्टिस है त। र हामीले हाम्रो युट्युब च्यानलमा यो ट्रिग्नोमेट्रीको सम्पूर्ण कोर्सको धेरै भिडियोहरू धेरै टिचरहरूले पनि भिडियो बनाउनु भएको छ। मैले आफै बनाएको छु, अर्को सरले पनि बनाउनु भएको छ, 3-4 जना सरहरूले ट्रिग्नोमेट्रीको भिडियो बनाउनु भएको छ। सो तपाईँहरूले चाहिँ हाम्रो युट्युबमा गएर नेपाल अनलाइन स्कुल क्लास 10 अप्सनल म्याथ अथवा नेपाल अनलाइन स्कुल क्लास 10 ट्रिग्नोमेट्री भनेर सर्च गर्नुभयो भने यस्ता भिडियोजहरू भेटाउनुहुन्छ है त। प्लेलिस्ट हेर्नुभयो भने अझै राम्रोसँग तपाईँहरूले यी भिडियोहरू सिरियल अर्डरमा भेटाउन सक्नुहुन्छ र राम्रोसँग अध्ययन गर्न सक्नुहुन्छ। हामीले नर्सरी क्लासदेखि ब्याचलरसम्म मास्टरसम्मका हरेक विषयका चाहिँ ओल्ड क्वेसन, मोडल क्वेसन, च्याप्टर वाइज क्वेसन, कन्सेप्ट बेस्ड क्वेसन, सबै प्रकारको क्वेसनको सोलुसन्सको भिडियो बनाएका छौँ। सो ती भिडियोजहरूले तपाईँहरूले आफ्नो नलेजलाई बढाउन सक्नुहुन्छ, आफ्नो कन्सेप्ट क्लियर गर्न सक्नुहुन्छ भने आफ्नो एक्जाम त राम्रो गर्न सक्नुहुन्छ नै। अहिले पनि हरेक दिन 5 लाखभन्दा धेरै विद्यार्थीहरूले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलबाट निःशुल्क रूपमा पढिराख्नु भएको छ, फ्रीमा पढिराख्नु भएको छ र उहाँहरूको पढाइ पनि राम्रो भइरहेको छ। सो यो सुनौलो मौकाको फाइदा तपाईँहरूले उठाउन नछुट्नु होला, उठाउन नबिर्सनु होला। युट्युबमा मात्रै नभइकन फेसबुक, टिकटक, भाइबर, व्हाट्सएप, इन्स्टाग्राम जस्ता सबै सोसल मिडियाहरूमा तपाईँहरूले हाम्रो नेपाल अनलाइन स्कुल भन्ने एकाउन्टहरू, ग्रुपहरू, च्यानलहरू भेटाउन सक्नुहुन्छ। त्यहाँ गएर जोइन हुनुहोस्, त्यहाँ भएका भिडियोजहरू, कन्टेन्टहरू हेर्नुहोस् र आफ्नो साथीलाई पनि सेयर गरेर साथीलाई पनि सिकाउनुहोस् है त। सो यति भन्दै म बिदा लिन चाहन्छु र जानुभन्दा अगाडि म तपाईँलाई एउटा नम्बर दिन्छु। यो नम्बर चाहिँ तपाईँहरूले आफ्नो मोबाइलमा नेपाल अनलाइन स्कुल भनेर सेभ गर्नु होला। 9849595895 हो यो नम्बरको भाइबर, व्हाट्सएप र टेलिग्राममा तपाईँहरूले मेसेज गरेर हामीलाई चाहिँ सोध्न सक्नुहुन्छ तपाईँहरूको के कस्तो प्रब्लमहरू छ। हामी सल्लाह सजेसन्सहरू दिन्छौँ। त्यस्तै एजुकेसनल प्रब्लम छ भने त भइहाल्यो, कुनै पर्सनल प्रब्लम छ भने पनि तपाईँहरूले हामीलाई मेसेज गर्न सक्नुहुन्छ। हामीले दिन सक्ने खालके चाहिँ सल्लाह सुझावहरू हामी तपाईँहरूलाई दिन्छौँ। ठिक छ। सो यति भन्दै म आज बिदा लिन चाहन्छु। नेपाल अनलाइन स्कुललाई सदैव यसरी नै माया गरिदिइराख्नु होला। हामीहरूको साथ कहिले पनि नटुटोस्। नेपाल समृद्ध बनाउने यो हाम्रो अभियानमा तपाईँहरूले हामीलाई साथ दिनुभयो, त्यसको लागि धेरै धेरै तपाईँहरूलाई धन्यवाद है।